नमस्कार म प्रज्वल छेत्री कोरोना भाइरसको सङ्क्रमण अहिले सबैतिर बढ्दो छ यसै सन्दर्भमा हामी खोजखबर अनि खबर म्यागजिनले तत्कालै जानकारी दिने कार्यक्रम सुरु गरेका छौँ यो तत्कालै जानकारी दिने कार्यक्रम अन्तर्गत हामी कोरोना अपडेट लिएर आइरहेका छौँ विशेष गरी कालेबुङको टिस्टामा अहिले फेरि दुईजना कोरोना सङ्क्रमण भेटिएको छ उनीहरू दुवैजना मेल रहेका छन् अनि उनीहरूको टेस्ट गत सत्ताइस तारिकको दिन भएको थियो विशेष गरी केही दिन अगाडि नै टिस्टामा तिनजना सङ्क्रमितहरू भेटिएको थियो अनि उनीहरूको निकटमा आएका एक सय दुईजनाको टेस्ट गरिएको थियो उनीहरूको स्वाप टेस्ट गर्दा एक जनाको नेगेटिभ आएको छ भने त्यसमध्ये दुईजनाको भने टेस्ट पोजिटिभ आएको दुईजनाको टेस्ट पोजिटिभ आएपछि टिस्टामा सङ्क्रमितहरूको सङ्ख्या पाँचजना पुगेको छ उनीहरूलाई आज नै त्रिवेणी त्रिवेणी स्थित कोविड अस्पताल लगिने भएको छ अहिलेसम्म कालेबुङमा बेसीजना स सं, कोरोना सङ्क्रमितहरू पाइएको छ भनेदेखि सत्तरजना डिस्चार्ज भइएको छ भएको छ अनि एकजनाको मृत्यु भएको छ भने एघारजना एक्टिभ केस रहेको छ हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्ट पश्चिम बङ्गाल सरकारले जारी गरेको हिजोको बुलेटिनको रिपोर्टको आधारमा हो यो अनि यो रिपोर्ट अट्ठाइस तारिक भित्रको हो यो दुई दिनभित्रमा अझै कोरोना सङ्क्रमितहरूको सङ्ख्या कालेबुङमा बढेर गएको छ दार्जिलिङ जिल्लामा जहाँ सिलगढी पनि पर्छ त्यहाँ पाँच सय नवासीवटा एक्टिभ केस आज पनि रहेको छ पुरा पश्चिम बङ्गालमा भन्ने हो भने पैँसठ हजार दुई सय अन्ठाउन्नवटा केस पुगिसकेको छ उन्तिस जुलाईमा एक दिनमा दुई हजार दुई सय चौरानब्बेवटा केस पश्चिम बङ्गालमा आएको थियो अनि पन्ध्र हजार छ सय बाउन्नवटा एक्टिभ केस आज पनि रहेको छ पश्चिम बङ्गालमा पन्ध्र हजार छ सय एक्टिभ केस रहेको छ पश्चिम बङ्गालमा जुन प्रकारले यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ यसमा चिन्ता व्यक्त गर्दै पश्चिम बङ्गाल सरकारले सप्ताहमा जुन दुई दिन लकडाउन गर्छ त्यो एकतिस अगस्तसम्मको निम्ति बढाएको छ यता जिटिए क्षेत्रमा भने चारवटा नगरपालिका दार्जिलिङ खरसाङ कालेबुङ अनि मिरिक लगायत केही बजारहरूमा अघिदेखि नै एक हप्ताको निम्ति लकडाउन डाकिएको छ एक हप्ताको लकडाउनको आज पाँचौँ दिन हो यो लकडाउनमा बजार क्षेत्रमा आवश्यक सेवाहरू बाहेक अरू अनावश्यक सेवाहरू जम्मै बन्द राखिएको छ यद्यपि ठाउँ ठाउँमा कोरोना सङ्क्रमितहरूको रिपोर्ट भने आइराखेको छ अनि पश्चिम बङ्गालमा जुन पश्चिम बङ्गाल सरकारले लकडाउनको घोषणा गरेको छ त्यसको मिति पनि अघिबाटै तय गरिसकेको छ दर्शकहरूलाई फेरि हामी जानकारी गराउन चाहन्छौँ पश्चिम बङ्गाल सरकारले जुन लकडाउनको घोषणा गरेको छ त्यसमा दुई अगस्त पाँच आठ नौ सोह्र सत्र तेइस उन्तिस र तिस अगस्तका दिन राज्यभरि नै लकडाउन हुने पश्चिम बङ्गाल सरकारले घोषणा गरेको छ एकतिस अगस्तसम्म सम्पूर्ण शैक्षिक संस्थानहरू पनि बन्द रहने पश्चिम बङ्गाल सरकारले घोषणा गरिसकेको छ लकडाउनको जुन यो सङ्ख्या बढिरहेको छ यसैलाई नियन्त्रणमा ल्याउन पश्चिम बङ्गाल सरकारले यो सप्तव्यापी लकडाउन गरिरहेको छ भने यता जिटिए क्षेत्रमा पनि सात दिनसम्मको निम्ति लकडाउन ढाकिएको छ जो आज पाँचौँ दिन हो